मुर्के दागो किनी दिन्छु कपाल बाटोले मै गाउँला गजल प्यारी तिमी नचोली मै गाउँला गजल प्यारी तिमी नचोली भन्नेको दिन थियो है। अनि त्यसपछि एउटा हामी चाहिँ स्कुलबाट बिदा भएर आएको, अनि त्यसपछि एउटा फेरि त्यहाँ एउटा त्यहाँ बाटोमा कुदेको, एउटा फेरि यता घरको उता उतातिर घरको यतातिर, अनि त्यसपछि यस्तो, अनि अर्को चाहिँ उता पर बसेर मिल्न खोइ आएन अनि गरेँ कि। अनि त्यसपछि म चाहिँ यताबाट लुकेर हेरिरहेको थिएँ, यिनीहरूले चाहिँ मलाई के गर्नु भनेर यताबाट जान्छु भनेर लुकी लुकी घर आएको, खेतै खेतदेखि कुल्टी हानेर कोहीले नि भेट सकेन लाइन थियो यहाँ बसिरहेको थियो कुरा बसेको भने एउटा त्यहाँ एउटा त्यहाँ अनि बसी जाँदा कसैले पनि भेटाएन, घर आइसक्यो खेतदेखि कोल थियो हाम्रो। अनि त्यसपछि तँलाई यहाँ त आउनुभएछ है, अनि त्यसपछि तँलाई कोदाई आउनु पर्छ कि तँलाई खोज्न, अनि त्यसपछि भन्नुभयो, अनि त्यसपछि म त कोदाई आफूलाई यहाँ भर्खर सामानहरू सारेको आज सरेको क्या घरमा, अनि सामानहरू सारेको, अनि त्यसपछि आफूलाई त थगे लागेको थियो, मजाले सुतिरहेको थिएँ है। अनि त्यसपछि दाईहरू आएर अनि दाई आउनु भएको, अनि त्यसपछि अनि म यसरी उठाउनु पो, म त मजाले मम्मीले उठ्के कुदै आउनु भएको भन्दा पनि कति पनि उठेन भने रिस उठ्यो। पछि चाहिँ अनि उठेको पछि चाहिँ अनि नचिन्दै चिनेन है मैले, अनि त्यसपछि को कन्फ्युज भएँ, चिन्दै चिनेन, अनि पछि चाहिँ पछि भनेपछि चाहिँ बल्ल थाहा भएको। तपाईँ चाहिँ एउटा त्यस्तो हिरोइन हो, एउटा त्यस्तो मोडल हो जसलाई चाहिँ डाइरेक्टरले चिन्न सकेका छैन, निर्माताले चाहिँ किन्न सकेका छैन भन्ने खालको कमेन्ट गर्नुभयो। दर्शकबिन नमस्कार, म सुजल जिएम, सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकबिन आज हामी बाँके जिल्लामा छौँ, बाँके जिल्लाको कोहलपुरबाट तपाईँहरूसम्म चाहिँ एउटा फरक र विशेष खालको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। मम्मीले टिकटक गर्न मान्नुहुन्न नि, अनि त्यसपछि पहिला चाहिँ टिकटक मम्मी म नाच्छु तपाईँ यहाँनिर अगाडि बस्ने है भनेको, अनि त्यसपछि त्यसपछि चाहिँ मम्मीले ल ल हुन्छ भन्नुभयो, अनि त्यसपछि नाच्ने बेला चाहिँ मम्मी भागेर उता पुगिदिनु भएको अनि लातार ल्याएर नचाएको। पछिल्लो समय सामाजिक सञ्जाल त्यसमाथि पनि टिकटक जसको माध्यमबाट धेरैजना कला र प्रतिभा भएका ट्यालेन्टहरू चर्चा परिचर्चा कमाउँदै आइरहेका छन्, त्यस्तै मध्येको एकजना टिकटक युजर जो चाहिँ निकै नै राम्री हुनुहुन्छ, हेर्दाखेरि जो कोहीलाई पनि वाव लाग्छ, उहाँलाई यस्तै खालका विशेष खालका कमेन्टहरू पनि आउने गर्छन्। कमेन्टकै कुरा गर्दा डाइरेक्टरले चिन्न नसकेको, निर्माताले किन्न नसकेको हिरो नै हो तपाईँ भनेर पनि भन्ने खालको कमेन्टहरू आउने, र धेरैजनाले खोजिराख्नु भएको टिकटकमा हेरिराख्नु भएको एउटा भाइरल अनुहार, जुन अनुहार चाहिँ तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्नका लागि यहाँनिर आएको छौँ, उहाँको नाम चाहिँ मेलिना छेत्री वान हुनुहुन्छ टिकटकको नाम, म उहाँसँगै जोडिन्छु। बहिनी नमस्ते। नमस्ते। तपाईँलाई सबै मिडियामा स्वागत छ। थ्याङ्क यू। ओके, तपाईँको परिचय खुलाइदिनु न, मैले भनिसकेको छु धेरैजनाले तपाईँलाई चिन्नु पनि हुन्छ तर एकचोटि फेरि भन्नुहोस्। मेरो नाम चाहिँ मेलिना कार्की हो, टिकटक आइडी चाहिँ मेलिना छेत्री वान छ। मेलिना छेत्री वान छ, सबैजनाले हेर्नु पनि हुन्छ फलो पनि गर्नुहुन्छ। तपाईँलाई धेरैजनाले राम्री छ भन्नुहुन्छ है, म पहिल्यै त्यहीँबाटै गएँ खै भन्नु चाहिँ थाहा छैन आफूलाई आफू कतिको राम्रो जस्तो आफूलाई कति नै राम्रो लाग्दैन भने लाग्दैन मलाई मात्र होइन अरूलाई पनि त्यस्तै हो कि, मतलब आफूले आफूलाई राम्रो लाग्दैन त्यस्तो फिल हुन्छ, अरू त्यस्तो फिल हुन्छ अनि अरू हेर्ने नजर चाहिँ राम्रै हुन्छ भनौँ न। के हुन्छ तपाईँलाई विशेष गरेर त्यहाँ कमेन्टमा तपाईँको टिकटकलाई निहाल्दै गर्दा हामीले हेर्दै गर्दाखेरि त्यो देखिएको कुरा चाहिँ धेरैजनाले कस्तो राम्रो मेलिना भनेर कमेन्ट गर्नुभएको थियो, त्यही भएर मैले सुरुमै यो कुरालाई जोडेँ, तर त्यो सँगै जोडिएर तपाईँको धेरै कुराहरू आज धेरैले बुझ्न खोज्नु भएको छ, म ती सबै कुराहरू आज सकेसम्म बुझ्ने कोसिस गर्छु। तपाईँ ठ्याक्कै के गर्नुहुन्छ? म चाहिँ अहिले स्टडी गर्दैछु। हजुर। त्यही डाइनामिक कलेजमा। डाइनामिक कलेजमा हजुर। कुन लेभल पढ्नुहुन्छ अहिले? चाहिँ त्यही ब्याचलर फर्स्ट इयर हो। ब्याचलर फर्स्ट इयर। तपाईँ त स्कुलमा गएर यानि कलेजमा गएर पनि हङ्गामा गर्नुहुन्छ नि त कहिले? त्यस्तो हङ्गामा मतलब त्यस्तो हङ्गामा नै टिकटक चाहिँ अब सबैले गराएर हुन्छ नि, आफूलाई पनि रहर लाग्छ अनि आफूले पनि गराउँछ, अब सबैले राम्रो मान्नुहुन्छ त्यही हो। कलेज ड्रेसमा साथीहरूसँग गराएर गराउँछ। तपाईँले एकजना त्यो समातेर यस्तो टिकटक बनाउनु भएको थियो, एकजना साथी केटा साथीलाई हो समातेर, मलाई याद भएन कुन टिकटक हो, मतलब टिकटकमा समाएर यसरी के ए त्यो यसरी कपाल समातेर अनि यस्तो, त्यो चाहिँ हाम्रो कलेजको साथी नै हो, कलेजकै साथी, एउटै क्लासमा पढ्छ।
साथी मात्रै हो कि माथि हैन हैन साथी मात्रै हो साथी हो टिकटक अब सबैले गराउने के अनि मलाई नि रहर लाग्यो अनि आउन गरा मन्दिसि तिनले नि भने नि मैले नि भनेको अनि गराको ओके त्यसरी बनाउनु भएको तपाईलाई टिकटकमा धेरै जनाले मन पराउनु हुन्छ धेरै जनाले मेनीलाई खोज्नु हुन्छ लाइक गर्नु हुन्छ कमेन्ट गर्नु हुन्छ कस्तो लाग्छ धेरै खुसी लाग्छ यति धेरै यति छोटो समयमा यति धेरै माया गर्दिनु भएको छ धेरै खुसी लाग्छ टाइमिङको कुरा गर्नुभयो छोटो समय भन्नुभयो कति भयो टिकटक चलाउनु थाल्नु मैले चाहिँ पहिला टिकटक आइडी चाहिँ थियो तर चलाउँथेन टिकटक आइडी चाहिँ थियो चलाउँथेन अनि कहिलेकाहीँ त्यस्तै कहिलेकाहीँ भिडियोहरू हाल्ने त्यस्तो हुन्थ्यो अनि एक दिन चाहिँ सबै अब साथीहरू सबै थिए भनेपछि गराउँ है टिकटक भोइसमा गराम कि आफ्नै भोइसको टिकटक गराम भने अनि त्यसपछि त्यसपछि गराएको अनि त्यसपछि सबैले माया गरिदिनु भयो अहिले तपाईँको फलोवर्स कति हुनुहुन्छ 76 हो कि 78 छ क्या के त धेरै राम्रो हो धेरैजनाले फलो गरिराख्नु भएको छ मन पनि पराइराख्नु भएको छ पढाइ कस्तो छ तपाईँको अहिले पढाइ ठिकै छ भनौँ राम्रै छ ठिकै छ विशेष गरेर तपाईँहरूले टिकटकमा आफ्नै भोइसमा बनाइराख्नु भएको हुन्छ कस्तो खालको टिकटक बनाउन बेसी मनपर्छ तपाईँलाई मलाई चाहिँ भोइसको मनपर्छ अनि त्यसपछि अब बाटोतिर हिँड्ने बेला फेरि त्यो अब आफ्नै भोइसमा गरा अनि कस्तो जिस्काउँछ नि अनि त्यसपछि मलाई चाहिँ त्यहीबाट गराउन क्या भोइसमा पहिला पहिला गराउँथेँ अनि आजभोलि भोइसमा गराउन त्यत्तिकै टिकट त्यो गानामै गराउँछु गानामा गराउनुहुन्छ जस्तो बाटोमा हिँड्दाखेरि जिस्काउने भन्नुभयो नि कसले जिस्काउँछ के भाइरल केटी भन्दै जिस्काउँछ अनि आफूलाई फेरि मास्क लगाएर हिँड्नुपर्छ जिस्काउँछ जिस्काउने चाहिँ कसले जिस्काउँछ केटाहरूले केटाहरूले के लाग्छ कहिलेकाहीँ ढुङ्गैले हान्थ्यौँ जस्तो लाग्छ अनि ढुङ्गैलाई रिस उठ्छ अनि तर त्यसरी जिस्काउनु पनि त तपाईँलाई माया गरेर जिस्काएको हो अब खै माया गरेर जिस्काएको अब तिनीहरूको दिमागमा क्या आउँछ तर जिस्का हुन्छ क्या अब जस्तै पानीपुरी खान जान लाग्यो भेनालाई भेट्न जान लाग्यो यस्तो यस्तो टिकटकहरू छ नि त अनि तिनीहरूले भन्छन् भेनालाई भेट्न जान लाग्यो भनेर अझै हामी कलेजतिर घर जान गएको होइन अनि कति जाने हो भेनालाई भेट्न यस्तो यस्तो गरेर जिस्काउँछ तपाईँ कतै जान लाग्यो होला पछाडिबाट तपाईँको कहाँ जान लाचिस दिदी भनेर सोध्ने होला त्यस्तो खालको टिक मात्रै भन्नुहुन्छ तपाईँ विशेष गरेर म तपाईँलाई चाहिँ जोडिन्छु तपाईँ टिकटकमा एकदमै राम्री देखिनुहुन्छ हो अनि सँगै अहिले हाम्रो फ्रेममा पनि मेरै अगाडि तपाईँ लाइभ हुनुहुन्छ एकदमै राम्री देखिनु भएको छ अब क्यामेराले कति कुरा राम्रो देखाउँछ यदि साथीहरूको क्यामरामा प्रब्लम छ भने त नदेखाउला होइन अदरवाइज राम्री देखिनुहुन्छ कस्तो खालको फिडब्याक पाउनुहुन्छ त्यो तपाईँको राम्रीको सम्बन्धमा चाहिँ त्यो त थाहा छैन थाहा छैन राम्री भनेर त धेरैजनाले भन्नुहुन्छ भन्नुहुन्छ ओके अब साथीहरूले टिकटक बनाइरहँदाखेरि पनि त रमाइलो गरिराख्नु भएको हुन्छ घर परिवारमा को को हुनुहुन्छ त्यतातिर म जोडिन्छु को को हुनुहुन्छ मम्मी बुवा अनि दुईवटा भाइ अनि म तपाईँहरू दुईवटा भाइ हजुर अनि एउटा म पाँचजना तपाईँ घरको जेठी छोरी हो हजुर जेठी छोरी जेठी छोरी एकदम क्युट छोरी होला है चकचक कतिको गर्नुहुन्छ कति कति अवस्थामा त तपाईँले पानीपुरीवालालाई घर थर्काइराख्नु भएको हुन्छ त्यो पानीपुरीवालालाई थर्काएको थिएँ नि कसरी अनि त्यो पानीपुरीले त्यहाँ गाली गर्यो त्यो मान्छेले चाहिँ अनि पछि फेरि अर्को दिन गएको तिमीले त मलाई भाइरल गराइदियो रहेछौ नि सरी है सरी भन्दै थियो पहिला चाहिँ तपाईँले साथी उसलाई थाहा थिएन तपाईँले टिकटक बनाउनु लागेको थाहा थिएन नै त्यसलाई टिकटक गर्न लागेको चाहिँ थाहा थिएन है त्यो भैयालाई चाहिँ टिकटक गर्न लागेको थाहा थिएन अनि त्यसपछि मैले चाहिँ अब के भनेर जिस्काइरहेको थिएँ म जिस्काइरहेको थिएँ भन्दा पनि अब पानीपुरी कति महँगो हो कि अनि कति थोरै दिएको भने भनिरहेको थिएँ अनि त्यसपछि पछि त्यो मान्छेले त गाली गरेर एक्कासी अनि मलाई नराम्रो लाग्यो अनि भयो भने टिकटकमा अनि त्यसपछि भने अनि अर्को दिन गएको फेरि टिकटक गर्न लगाएको भन्नुपर्छ त अनि त्यसपछि भनेर त्यो मान्छेले भने अनि त्यसपछि तपाईँले त भनेपछि यति धेरै रियाक्सनै दिनुहुन्थेन होला अनि मैले कसरी गराउनु थियो अनि त्यही भएर नभनेर गराएको भनेको त्यसरी बनाउँदाखेरि टिकटक पनि एकदम रुचाइ हो तपाईँको अरू कस्तो खालको टिकटक बनाउनुहुन्छ तपाईँ प्रायः बाहिरतिर पनि देखिरहेको हुन्छ त्यस्तो जान्न टिकटक गराउनु त अब कहिलेकाहीँ त्यही रहर लायो भने जाने टिकटक गराउने अनि त्यति त्यति हो जसरी त्यहाँ पानीपुरीलाई गएर जिस्काउनु भएको थियो पानीपुरी बेच्ने उहाँलाई त्यसै गरेर अरू कसैलाई थर्काउनु भएको छ कि छैन कहिलेकाहीँ नै त्यस्तो थर्का छैन त्यस्तो थर्का छैन पहिला थर्काउनु भएको छैन मैले बिर्सेँ थर्का छैन हो सानो छँदाखेरि कहिलेकाहीँ सानो हुनु त थर्कायो होला लड्थेँ थर्काउँथेँ चकचकै बुझ्छ कसलाई कसलाई थर्काउनु हुन्थ्यो सबै साथीहरूलाई मम्मीलाई बाबालाई आफूलाई भन्नु रिसोरी भने त्यसरी कहिले काहीँ त्यस्तै अब बचपना हुन्छ नि त त्यही भएर
त्यो बेलामा त्यस्तो गरियो होला। अब अहिले चाहिँ त्यस्तो गर्नुहुन्न होला त्यसो भए? नै अहिले त त्यस्तो गर्दैन, अनि कहिले काहीँ रिसली भयो भने चाहिँ गर्छु। गर्नुहुन्छ। तपाईँलाई टिकटकमा सबैभन्दा पहिलो भाइरल भएको टिकटक, सबैभन्दा पहिला सबैले मन पराउनु भएको टिकटक चाहिँ कुन थियो? त्यो सबैले मन पराउनु भएको चाहिँ हावा चिसो चिसो भन्ने गाना थियो नि, त्यो कलेजको साथीसँग त्यो कपालसम्म त्यो हुन्थ्यो नि, त्यही साथीसँग चाहिँ गराएको थियो। अनि त्यो टिकटकमा चाहिँ ठिकैकै फुल आयो, अनि त्यसपछि चाहिँ अर्को गराएको त्यो लुङ्गी लाएर, अनि लुङ्गी लाएर अनि कसको लुङ्गी हो कि अनि त्यस्तै भन्ने थियो, अनि त्यसपछि अनि त्यही टिकटकमा चाहिँ भाइरल भएको। त्यसपछि चाहिँ सुरु भयो, त्यसपछि फलोवर्सहरू पनि बढ्दै जानुभयो र अहिले चाहिँ 77,000 भन्नुभयो है, 77,000 बेसी फलोवर। अब छिट्टै चाहिँ 1,00,000 पुग्छ होला, तपाईँलाई शुभकामना त्यहाँसम्म पुग्नु होला। अझै त्योबाट 1,000,000 पुगोस्, 2,000,000 पुगोस्, त्यसको लागि पनि शुभकामना। अब तपाईँको टिकटकहरू हेरिरहँदा तपाईँले लगाएको लुगाहरू, तपाईँको ड्रेसअप, अन्य कुराहरू, विविध कुरालाई निहाल्दाखेरि हेर्दाखेरि चाहिँ झट्ट मनमा आउने भने के भने कोही हिरो नै हो कि जस्तो फिल हुन्छ, कि कोही मोडल हो कि भन्ने खालको फिल गराउनुहुन्छ, के छ त्यसमा चाहिँ? त्यसमा चाहिँ अब यस्तो हुन्छ क्या, क्यामेरामा चाहिँ अब केही त्यस्तो अब रियलमा त्यसरी हिँड्दा चाहिँ आफूलाई अर्को अर लाग्छ है, क्यामेरामा चाहिँ त्यस्तो केही लाग्दैन, क्यामेरा त नि एकछिनको भिडियो त हो नि भनेर गराइदिइहालिन्छ, अनि त्यसपछि त्यसपछि केही त्यस्तो केही लाग्दैन। जस्तो तपाईँ त्यो टिकटकहरू हेर्दाखेरि त एकदम मोडल, सुपर मोडल जस्तो, एकदम खतरा मोडल, एकदम राम्री मोडल, एकदम क्युट मोडल जस्तो लाग्छ नि त। तपाईँ यति राम्री हुनुको पछाडिको राज के हो? राम्री छैन, राम्री बेजत साँच्ची के भनेको सिरियसली, आफूले आफूलाई राम्रो लाग्दैन, म राम्रै छु जस्तो लाग्दैन तपाईँलाई? हामी यति धेरै मान्छेले भनिरहेको छ टिकटकमा, त्यति मान्छेले भन्छ तपाईँलाई राम्रै छु जस्तो लाग्छ? मतलब अब त्यो मलाई मात्र होइन, जसलाई पनि त्यस्तै हो क्या। ए त्यस्तै हो क्या, धेरै खालको कमेन्टहरू, कस्तो खालको कमेन्टहरू आउँछन्? कहिलेकाहीँ कमेन्टको कुराहरू पनि चित्त दुख्ने हुन्छ, कहिले एकदम खुसी लाग्ने हुन्छ, कस्तो? अब प्रायः चाहिँ सबैले चाहिँ राम्रो भनिदिनु भएको हुन्छ है, अनि कोही कोही चाहिँ अब त्यस्तै हुन्छ, अब त्यो आफ्नो हेरिन चाहिँ राम्रो भएपछि सबै राम्रो देखिन्छ है, अनि त्यसपछि कोही कोही चाहिँ नराम्रो कमेन्ट गर्नुभएको हुन्छ, तिनीहरूलाई चाहिँ म ब्लक गरिदिन्छु, सिधै ब्लक ठोकिदिनुहुन्छ? सिधै ब्लक गरिदिन्छु। ए अनि त्यो ब्लक खानेहरूलाई चाहिँ बिचरा चित्त दुख्छ होला नि? चित्त दुख्ने भयो किन त्यस्तो नराम्रो कमेन्ट गर्नु त, अनि राम्रो आँखाले हेर त भइहाल्यो नि, राम्रो देखिन भने आँखा चस्मा लगाएर हेर्नु, तर नराम्रो कमेन्ट चाहिँ नगर्नु है। त्यो कमेन्टकै कुरा जोडिरहँदाखेरि तपाईँलाई कमेन्टमा धेरैजनाले लेख्नु भएको हुन्छ, जुन मध्ये कमेन्ट मैले पनि हेरेको थिएँ एउटा, तपाईँ चाहिँ एकदम राम्री हुनुहुन्छ, हिरोइन जस्तै देखिनुहुन्छ, मोडल जस्तो देखिनुहुन्छ, तपाईँ चाहिँ एउटा त्यस्तो हिरोइन हो, एउटा त्यस्तो मोडल हो जसलाई चाहिँ डाइरेक्टरले चिन्न सकेका छैन, निर्माताले चाहिँ किन्न सकेका छैन भन्ने खालको कमेन्ट गर्नुभयो। किन किन रिस उठ्यो तपाईँलाई? अनि कस्तो के मतलब तारिफ पनि हुनुभन्दा ओभर तारिफ गरिदिएपछि रिस उठ्दैन त, जो मान्छे जस्तो त्यस्तै तारिफ गर्नु पऱ्यो नि भने। तर त्यो त साँच्चीकै फ्याक्ट हो जस्तो लाग्छ हामीलाई चाहिँ, हो रिस उठ्यो अनि पछि मैले अझ त्यो कमेन्ट दिने गरेन क्या, गरेको छैन, गर्नुभएको छैन, गर्नुभएको छैन, किन त्यस्तो भन्नुहुन्छ त? त्यो त राम्रो हो नि त, त्यो त राम्रो हो, तर मलाई कस्तो रिस उठ्यो हुनुभन्दा भगवान् आफूलाई भगवान् त ओभर तारिफ गरिदिएपछि रिस उठ्यो अनि मलाई, अनि त्यही भएर मतलब म चाहिँ त्यस्तो छैन कि भन्ने खालको फिल चाहिँ तपाईँलाई। ओके, राम्रीकै कुराहरू आइरहेछन्, टिकटकहरू त बनाइराख्नु भएको छ, केही रमाइलो टिकटकहरू पनि बनाउनुहुन्छ, केही विशेष खालका अलिकति सन्देशमूलक टिकटकहरू पनि बनाइरहेको हामी देख्छौँ। अब कहीँ कतै लाइफमा गएर यो इन्टरटेनमेन्ट सेक्टरमा आएर मोडलिङ गरौँ या फिल्म खेलौँ भन्ने खालको त्यस्तो केही छ कि छैन? फिल्म त नखेल्ने, त म्युजिक भिडियो आयो भने चाहिँ खेल्ने त्यो सोच छ, तर डान्स गर्न चाहन्न, अलिअलि त्यस्तो आन्न। भनेपछि म्युजिक भिडियोबाट अफर आयो भने चाहिँ म्युजिक भिडियो खेल्छु भन्ने चाहिँ तपाईँको छ? कस्तो खालको म्युजिक भिडियो, कुन खालको गीतमा खेल्ने भन्ने केही छ? त्यही गीतमा नै, मतलब टप्पा गाना हुन्छ अनि यस्तो तिजहरू यस्तो यस्तो हुन्छ नि त, यस्तै यस्तै। यति राम्री मान्छेको, राम्रो मनमा बस्ने मान्छे कोही छ कि छैन? नै छैन, झुट नबोलिनु भन्नु है। हेर्दैछ नि, हेर्दैछ हेर्दैछ, फेरि क्लासिक नेपाली च्यानल, राष्ट्रिय टेलिभिजन, अरू सबैमा आउँछ नि, फेरि त्यहाँ आउला नि, फेरि रिसाउनु होला नि। नै साँच्चै छैन,
कि बुवाको डर लाएर मम्मीको डर लाएर नभन्नु हैन त्यस्तो छैन कस्तो हैन कस्तो खालको भइदियो भने चाहिँ हुन्छ भन्ने छ होला नि के त्यस्तै बान बिउरा सिधा भएको अनि त्यसैले त्यस्तो रक्स त्यस्तो ड्रिंकहरु नगर्ने अनि त्यस्तो रक्सी चुरो त्यस्तो नखाने टाइपको अब सिम्पल हेर्दा पनि लुक्स पनि ठीक ठीकै राम्रो होस् अलिकति नराम्रो किन तपाईँ भन्दा अलिकति नराम्रो केही कारण होला नि त होइन कि राम्रोलाई हेर्नु न कि राम्रोलाई हेर्नु हुँदैन त्यसो तपाईँलाई कसैले नि हेरेन भने के हुन्छ नै केटा मान्छे नराम्रो भएको राम्रो देखिन्छ हिँड्ने बेला पनि अफि यसको बुढी त कति राम्रो भन्छ त्यो भएर फाइदा आफूलाई फाइदा उठाउनलाई हो रहेछ थाहा भयो ओके बुवा मम्मीले के भन्नुहुन्छ छोरीले पढ्दैछ सबैजनाले राम्रो पनि मानिराख्नु भएको छ के भन्नुहुन्छ बुवा मम्मीले मम्मी बुवाले चाहिँ कहिले कहिले रिसाउनुहुन्छ घर काम नगरेपछि कति टिकटकतिर मात्रै ध्यान हो कहिले काहीँ त पढ्नुपर्छ इक्जाम आइरहेछ अनि त्यसपछि टिकटकतिर मात्रै कति ऊ गरेको अनि त्यसपछि टिकटकले तँलाई खाना दिन्छ लाउनु दिन्छ भन्नुहुन्छ होइन कि मम्मी अनि मैले के भन्छु होइन कि मम्मी आफ्नो रमाइलो त अनि रमाइलो कहिले काहीँ बोरिङ भएको बेला टिकटक आउँदा के हुन्छ र दिल्ली गराएर बसे होइन क्या अरे त्यही हप्तामा एकचोटि त गराउँछु नि अनि त्यसपछि दिनदिनै अपलोड गर्छु नरिसानु कि मम्मी भन्छु अनि त्यसपछि मम्मीले फेरि अनि त्यसपछि फका न फका यस्तै भन्दै अनि भन्नुहुन्छ ओके मम्मीले एकचोटि जबरजस्ती नचाउनु भएको थियो मम्मीले टिकटक गर्न मान्नुहुन्न नि अनि त्यसपछि पहिला चाहिँ टिकटक मम्मी म नाच्छु तपाईँ यहाँनिर अगाडि बस्ने है भनेको अनि त्यसपछि त्यसपछि चाहिँ मम्मीले ल ल हुन्छ भन्नुभयो अनि त्यसपछि नाच्ने बेला चाहिँ मम्मी भागेर उता पुगिदिनु भएको अनि लात्ता ल्याएर नचाएको सबैजनाले टिकटकमा त अनेक खालको टिकटक बन्छन् कहिले काहीँ बिहे गरौँ र मेरो बुढासँग टिकटक बनाऊ भन्ने लाग्छै लाग्दैन त्यस्तो होइन अहिले चाहिँ लाग्दैन मतलब अब पछि पछि अब अरूको हेऱ्यो भने मतलब पछि अब आफ्नो करियर यताउता भइसकेपछि चाहिँ हाम्रो पछि म पनि यस्तै कुरा गराउँथेँ अनि त्यो त्यो चाहिँ हुन्छ रहर लाग्छ त्यो रहर चाहिँ लाग्दैन त्यो चाहिँ मतलब रहर चाहिँ लाग्दैन तर यस्तो गराएर हुन्छ है अनि त्यसपछि पछि अब त्यतिकै आफूले पनि यस्तै गराउनु पर्ला पछि भन्ने हुन्छ त्यस्तो हुन्छ अब टिकटक बनाइराख्नुहुन्छ अब कसरी कस्तो खालको टिकटक बनाउने के गर्ने कस्तो खालको छ के सोच्नु भएको छ मतलब कस्तो अब टिकटकहरू चाहिँ बनाइराख्ने होला होइन टिकटक त बनाइराख्छु अनि अहिले चाहिँ इक्जाम आइरहेको छ त्यस्तरी गर्न चाहिँ पाएको छैन इक्जाम छ नि त अब इक्जाम अनि त्यही भएर त्यस्तरी गर्नु पाएको छैन कहिले काहीँ चाहिँ त्यस्तै रमाइलोको लागि कहिले काहीँ गराउँछु तर त्यत्तिकै डेली चाहिँ गराउन मतलब पहिला जस्तो केटीले नै मन परेन भने जस्तो केटीमा पनि केटी केटीको पनि बिहे गर्ने कुरा आउँछ नि फेरि त्यसरी त होइन त्यसरी कहिले त्यस्तो भयो त्यस्तो भन्यो के हुन्छ नै त्यस्तो हुन्न मतलब मलाई मनपर्छ भन्नु खोज त्यस्तो बिहे गर्न जस्तो केटीहरूले नै मन पराएर पछिल्लो समय त फेरि तपाईँलाई देखिराख्नु भएको छ होला टिकटकमा अन्य मिडियामा के केटी केटी बिहे गरेर त भाइरल हुनुहुन्छ नि अनि किन बिहे गरे भन्दा नि मलाई उस्तो कस्तो राम्रो लाग्थ्यो त्यही भएर बिहे गरे भनेर हुन्छ नि त उनीहरूले त्यस्तो त छैन त्यस्तो यदि कसैले भन्यो भने एक्सेप्ट नै गर्नु गर्दैन अहिले कहीँ तपाईँको तल कमेन्ट पढ्दै जाँदाखेरि मैले जिल्ला प्रहरी कार्यालयमा गएर निवेदन हालेको छु यहाँमा भन्ने खालको पनि आइरहन्छु के छ भने तपाईँको नाममा मैले यस्तो दर्ता गरेको छु भोलिबाट त्यस्तो केही लाग्दैन कमेन्ट हो अब मान्छेको दिमागमा जे आउँछ त्यही कमेन्ट गर्छ कोही कोही यस्ता पनि होला नि जो चाहिँ तपाईँको लागि मेरिना छेत्रीका लागि खुरुक्कै हुने खुत्रुक्कै मर्न खोज्ने छन् कि छैन खै त्यस्तो थाहा छैन मलाई त लुकाउनु भयो होइन त्यस्तो थाहा छैन कोहीले नि अगाडि आएर भन्दैन कि अरे अनि त्यसपछि कहाँबाट थाहा पाइन्छ अरूको मनको साँच्ची हो अहिलेसम्म कसैले केही भनेको छैन न अब पहिला सानसानो हुने बेला त भन्थे है त्यो कलेज त्यो स्कुलहरूमा पढ्ने बेला त अब तिमीलाई मन पराउँछु यस्तो गर्छु भन्थे अब कलेज लेभलमा आइसकेपछि त्यसरी मन पराउँछु भने त्यस्तो पिछा गर्ने चाहिँ कोही छैन स्कुल लेभलमा भन्ने चाहिँ थिए स्कुल लेभलमा त अब जसको पनि हुन्छ भने त्यति बेला अब त्यस्तै टाइपको वातावरण हुन्छ अनि त्यसपछि कतिजना जतिले भनेको याद छ तपाईँलाई पछाडिबाट तपाईँ प्रायः तपाईँलाई भेट्न जाँदाखेरि तपाईँ टकटक हिँडिराख्नु भएको हुन्छ पछाडिबाट ए दिदी कहाँ जान लाग्छस् भनेर सोध्ने चाहिँ को हो ऊ त्यो नानी पनि हो अनि अटो अर्को पनि थियो अर्को घर छैन क्या अहिले तपाईँ के आफ्नै बहिनी भाइ हो भन्दा नि छिमेकी आन्टी अङ्कलको छोराछोरी भनेपछि तपाईँ त सासाना भुरा भारीसँग पो सङ्गत गर्नुहुन्छ अरे हो मतलब त्यस्तो भन्नाले पनि भनेको मान्छे नि क्यामरा समाइदिन्छन् अरू ठुल्ठुलाले त कति अब त्यो ऊ हुन्छ नि त अब सानसानोलाई थर्काउनु पनि पाइन्छ यसरी सम्म भन्दै त्यही भएर बच्चा रोज्नुहुन्छ राम्री दिदीलाई फेरि बच्चाले नि राम्रो मान्नुहुन्छ
तपाईँको बहिनी पछाडिबाट बोल्ने बहिनी म यहाँ बोलाउँछु, आउनुहोस् है ल। नमस्ते नमस्ते भन्नु, यता हेरेर भन्नु, यता हेरेर। दिदीलाई टिकटक बनाउनु सक्नुहुन्छ? तपाईँको भिनाजु छ अरे नि त, दिदी भेट्न जानुहुन्छ अरे, थाहा छ? थाहा छैन। दिदीले भिनाजु देखाउनु भएको छ कि छैन तपाईँलाई? देखाउनु भएको छैन? कस्तो ठग्दो रहेछ है दिदीले। हो दिदीको भिनाजु छ कि छैन तपाईँ? छैन। ल दिदीलाई टिकटक बनाउनुहोस्, हेल्प गर्नु होला है। आज हामी आउँदाखेरि तपाईँ बोलाउँदा पनि आउनु भएको थिएन? होइन के, मैले नथा भएर अनि त्यसपछि तँलाई यहाँ तै आउनुभएछ है, अनि त्यसपछि तँलाई कोदाई आउनुभएछ कि तँलाई खोज्न, अनि त्यसपछि भन्नुभयो, अनि त्यसपछि म त कोदाई कोदाई आफूलाई यहाँ भर्खर सामानहरू सारेको, आज सरेको क्या घरमा, अनि सामानहरू सारेको, अनि त्यसपछि आफूलाई त थगेर लगाइरहेको थिएँ, मजाले सुतिरहेको थिएँ है, अनि त्यसपछि दाईहरू आएर अनि दाई आउनु भएको, अनि त्यसपछि अनि म यसरी उठाउनु भयो, म त मजाले मम्मीले उठ के कोदाई आउनु भएको भन्दा पनि कति पनि उठेन भने रिस उठेन, अनि त्यसपछि पछि चाहिँ अनि उठेको पछि चाहिँ अनि नचिन्दै चिनेन है मैले, अनि त्यसपछि को कन्फ्युज भएँ, चिन्दै चिनेन, अनि पछि चाहिँ पछि भनेपछि चाहिँ बल्ल थाहा भएको। त्यसपछि थाहा, यति धेरै राम्री हुनुहुन्छ हेर्दाखेरि, जुन टिकटकमा देखिनुहुन्छ त्योभन्दा पनि यहाँ आइसकेपछि अझ क्युट हुनुहुन्छ र अझै सानै देखिनुहुन्छ। एकदम राम्री पनि देखिनुहुन्छ, यति राम्री मान्छेलाई त केटाहरूलाई धेरैले प्रपोज गर्छन् होला। म तिमीलाई साँच्चीकै भने गर्दैन कसैले नि, तपाईँले आफूले आफूलाई त्यो डराउन दिनुहुन्छ केटाहरूलाई, म राम्री छु भनेर त्यो घमण्ड गरेर? त्यस्तो घमण्ड गरे होइन, तर त्यसरी पर्पोज त कसैले नि हान्दैन, अब बिहे गर्छु यस्तो गर्छु भन्ने चाहिँ हुन्छ, त्यसरी मन पराउँछु भनेर अगाडि आएर त्यस्तो चाहिँ अब त्यस्तो चाहिँ गर्दैन। किन तपाईँ राम्री देखेर यसले त मलाई पत्याउँदैन भनेर डरायो कि जस्तो लाग्छ? होइन त्यस्तो काउनु त्यस्तो होइन कि, जो मन लाग्यो त्यसैले केही भन्नै सक्दैनन्, बोल्नै सक्दैनन्, बोल्न सक्दैनन् भन्दा पनि अब कोही कोहीले चाहिँ अब त्यो नदेखेको न ऊ हुन्छ नि त, अब पहिलोचोटि अब त्यो झापत देखेको तिनीहरूले चाहिँ अब टिकटकमा भाइहरू भएको केटी हो भनेर भन्नु चाहिँ भन्छ है, तर त्यस्तरी अब थाहा पाएकोले चाहिँ त्यस्तरी जिस्काउनु, अब कलेजमा पनि पढ्छु, कलेजमा जान्छु, कलेजदेखि आउँछु, तर त्यस्तो त्यति लङ टाइममा मतलब कलेजमा त बस्ने पढिन्छ नि, तर त्यस्तरी कसैले पनि जिस्कान्न, राम्रोसँग बोल्दैन सबैजना सबैजना बेसी भन्ने दिन्थ्यो है, अनि त्यसपछि एउटा हामी चाहिँ स्कुलबाट बिदा भएर आएको, अनि त्यसपछि एउटा फेरि त्यहाँ एउटा त्यहाँ बाटोमा कुरेको, एउटा फेरि यता घरको उता उतातिर घरको यतातिर, अनि त्यसपछि यस्तो, अनि अर्को चाहिँ उता पर बसेर मिल्न खोइ आएन अनि गरेँ कि, अनि त्यसपछि म चाहिँ यताबाट लुकेर हेरिरहेको थिएँ, यिनीहरूले चाहिँ मलाई के गर्नु भनेर यताबाट जान्छु भनेर लुकी लुकी घर आएको, खेतै खेतदेखि कुल्टे हानेर भनेपछि उनीहरू चिल्लै भयो, कोहीले नि भ्याउन सकेन भन्नुलाई, बसेको भने एउटा त्यहाँ एउटा त्यहाँ त्यहाँ, अनि पछि त कसैले पनि भेटाएन, घर आइसक्यो खेतदेखि गोल्थ्यो हाम्रो। सबैजनाले यति बेला हेर्दै हुनुहुन्छ होला, हेर्नुहुन्छ होला, उहाँहरू सबैजनालाई के भन्नुहुन्छ? सबैभन्दा धेरै धेरै धन्यवाद तपाईँहरूलाई, मलाई यति धेरै माया गरिदिनु भएको छ, यस्तै माया गरिदिइराख्नु, लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु, फलो पनि गरिदिनु हस्।